माओवादी अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन पर धकेलेर वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेपछि सत्ता गठबन्धनमै असमझदारी बढेको छ। गठबन्धनको साझा धारणाभन्दा बाहिरबाट हटाहत दाहालको मुखबाट फुत्किएको यस प्रस्तावले कतै गठबन्धन नै तलमाथि हुने त होइन भन्नेसम्मका अड्कलबाजी हुन थालेका छन्। माओवादी अध्यक्षको प्रस्तावबारे कङ्ग्रेसभित्र विभिन्न कोणबाट बहस भइरहेको छ। एक थरी वैशाखमा स्थानीय चुनाव गर्न संवैधानिक जटिलता देखाउँदै कानुन संशोधन गरी अनुकूल समय पर्खने पक्षमा छन्। यसो गर्दा गठबन्धन पनि जोगिने र सरकारलाई समेत अप्ठ्यारो नपर्ने यस पक्षको बुझाइ छ। अर्को थरी जसरी पनि वैशाखमै स्थानीय चुनाव गर्नुपर्ने र यही कारण गठबन्धन साझेदारले साथ छाडे पनि कङ्ग्रेस परिणाम बेहोर्न तयार हुनुपर्ने मत राखेको छ। कङ्ग्रेसभित्र अहिले यही मत बलियो बन्दै गएको छ। गठबन्धन बलियो बनाउने नाममा आधारभूत मान्यतामा सम्झौता गर्न नहुने मत कङ्ग्रेसभित्र प्रखर रूपमा अगाडि आउँदैछ। हामीले गठबन्धन हाम्रो यो अहिले जोगियोस् भन्ने चाहन्छौँ हामी, होइन? यसको हाम्रो बिचको सम्बन्ध अझ हार्दिकतापूर्ण रूपले जाओस्, हामीले अझै स्थानीय चुनाव गराउनु छ, हामीले आम चुनाव गराउनु छ, होइन? यी सबै कुरा हामी चाहन्छौँ। तर त्यो चाहँदै गर्दाखेरि पनि त हाम्रो आधारभूत कि हामी मूलभूत कुरामा कम्प्रोमाइज गरेर त होइन नि त। हामी अहिले विधिको शासनमा, होइन, खास गरी स्थानीय निर्वाचनका सन्दर्भमा संविधानमा जे कुरा लेखेर आएका छौँ, 59 सालमा स्थानीय निर्वाचन नहुँदै गर्दा जे कुरा भोगेर आएका छौँ, त्यो सबै कुराको अनुभवबाट अहिले हामीले यो वा त्यो बाहनामा चुनाव सार्ने कुरामा हामी कुनै पनि डरले चुनाव सार्ने कुराका सन्दर्भमा हामी जान हुँदैन, जान सक्दैनौँ। यता माओवादी नेताहरूमा भने स्थानीय तहको चुनाव सकेर प्रतिनिधि सभाको निर्वाचनसम्म पुग्दा गठबन्धन रहने हो कि होइन भन्ने डर छ। गठबन्धन बिना चुनाव नजितिने केन्द्रीय नेताहरूकै भएका कारण सङ्घीय संसदमा आफ्नो सिट सुरक्षित गरिसकेर त्यसपछि मात्र स्थानीय तहको चुनावमा जानुपर्ने माओवादीको जोड छ। बरु तिनै तहको निर्वाचन एकसाथ गर्दा बढी सुरक्षित भइने माओवादी नेताहरूको बुझाइ छ। उनीहरू खुलेआम भन्छन् राजनीतिक लाभकै लागि यो प्रस्ताव अघि सारिएको हो। होइन, यो त के छ भने अब हरेक पार्टी नेतृत्वले छ नि, यो एउटा संविधान हुन्छ, एउटा चाहिँ फेरि राजनीति हुन्छ, त्यसैले हरेकले आफ्नो राजनीतिक अब स्पष्ट शब्द भन्नु पऱ्यो भने राजनीति के गर्दाखेरि बढी आफू चाहिँ तुलनात्मक लाभ भन्नु हुन्छ। दाहालको पछिल्लो प्रस्तावले दुई थरी काम गरेको छ। एक, वैशाखभित्रै स्थानीय निर्वाचन गरिसक्ने दबावका बीच नयाँ विवादमा थप समय खपत भइरहेको छ र यसले वैशाखको चुनाव रार्न मद्दत गरेको छ। दुई, शीघ्र चुनावको कुरा गरेर प्रतिपक्षी एमालेसँग नजिकिने त्रास देखाएर कङ्ग्रेसलाई गठबन्धन कायम राख्न दबाव बढाएको छ। खासमा दाहालको उद्देश्य पनि यही देखिन्छ। यस प्रस्तावले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि ढाडस दिएको छ। तर कङ्ग्रेसमा भने दाहालले अनायासै भएको संसद विघटन गरी चुनावमा जाने तुरुप फ्याँकेपछि पर्याप्त चिसो पसेको छ। यसै पनि अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन र अदालत गत्यावरोधका विषयमा गठबन्धनभित्र मतभेद रहेकै थियो। त्यसमाथि दाहालले समय अगावै प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रस्तावले गठबन्धनमा थप ध्रुवीकरणका लागि ठाउँ दिएको छ। त्यसो त संविधान र कानुनका प्रावधानलाई स्पष्ट पार्न ऐन संशोधन गर्ने विषयमा गठबन्धनभित्र सहमति जुटेको नेताहरू बताउँछन्। त्यसका लागि निर्वाचन आयुक्त र कानुनविदसँग परामर्श भइरहेको उनीहरूको भनाइ छ। तर यही बीचमा एमसिसीदेखि अरू विवादका विषय अगाडि आएमा गठबन्धनमा थप गडबडी पैदा हुनेछ। गठबन्धनले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी नेता नारायण काजी श्रेष्ठ रहेको कार्यदल पनि बनाएको छ। माओवादी केन्द्रको शनिबारको अनौपचारिक बैठकमा एमसिसीको मुद्दा उठे पनि कार्यदलको सुझाव पर्खने भन्दै नेतृत्वले थामथुम पारेको थियो। क्यामेरामा योगेश लामाका साथ अक्षर काका र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। स्थानीय तहको चुनाव पर धकेल्ने विषयमा गठबन्धन दलबीच नै किन सहमति जुट्न सकेको छैन, यसमा एकीकृत समाजवादीको धारणा के हो भनेर हामीले पूर्व प्रधानमन्त्री तथा नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालसँग सोधेका छौँ। हामीले अहिले देशमा स्थापित भएको लोकतन्त्र छ, त्यो लोकतन्त्रलाई बढी क्रियाशील बनाउनु, त्यसलाई सुदृढ बनाउनु, त्यसलाई संस्थागत गर्नको निम्ति निर्वाचनका प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा हो। त्यसो गरिरहँदाखेरि जुन निकायको अवधि पहिले पुग्छ ती निकायको निर्वाचन गर्नु स्वाभाविक हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने स्थिति चाहिँ अलिक भिन्न पनि हुन्छन्, भिन्न परिस्थितिको विश्लेषण अलिक भिन्न ढङ्गले पनि हुन्छ। त्यसले गर्दाखेरि निर्वाचनका प्रक्रियालाई अलग ढङ्गले लानु पनि हुन सक्छ। तर अहिले मैले देख्दाखेरि जुन जुन निकायको अवधि सिरिन्छ त्यही हिसाबले निर्वाचन प्रक्रियाहरूलाई अगाडि बढाउँदै लाने कुरा नै
हुन्छ।